मानसे था कति भाग एकदम मैं पछाड़ी फ्लाइवे हानेर आँच तीन लम्बे भाग यार बाइक गई छेवड़ लत आई लुंगी लगे आज हम जान लगे केटा होना फिर विमान को बाटो है विमान को बाटो यो खतरा मजा आटा यो खतरा मजा आज नामरोज दाई को नया बिफो किना रहे ब्लू कलर है आरसी है अरुण कुन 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 बाइक हो अब हम अगड़ी गए देखा दिखाई हजार फुल भिडियो हेन हो अंतिम समय यो खतरा मजा आने है आज हम चाहिए फर्स्ट टाइम यो चाहिए मर्निंग स्टार्ट कर यार 11 बजे है फर्स्ट टाइम स्टार्ट कर ब्लग है आज नए 12 बजे 2 बजे 3 बजे तीर स्टार्ट होते आज फर्स्ट टाइम 11 बजे स्टार्ट होते हम ब्लग यो मस्त हेन है मैं चाहिए क्या बाइक निले शोरूम ये है ये बाइक निले एक वर्ष भैस मेरे बाइक को है दाई चाहिए उत्ता बर्दीवास भाग अलग पछाड़ी रुकी रहा है है बाइक हेन सकूँ बाइक में चाहिए अलग फ्यूल हाल् पर्ने होना दुई लाइन मात्र अलिकति चार पाँच लाइन तो होने पर्व क्योंकि अभी हम राइड जानु है अभी हम राइड जो ते भर चार पाँच लाइन तो होने पर्च यार बाइक में पेट्रोल चाहिए अरुण कुछ होस् नोस् है यहाँ हेन सकूँ यह बाटो चाहिए कति भैस बिग्रे कति बिग्रे भैस अलसम बना है यार इसको ठेकेदार को हेद कति वर्ष भैस बना यार बुई हे न यहाँ चाहिए पुल सुल बनाई सकता रहे ये बाटो चाहिए बना है यार कहिले बनाउने हो अनि यस्तो हाइवे हुन्छ यहाँ पनि हैन यस्तो खराब बाटो नै पर्दैन यार बिचमा हैन त्यो पनि के छैन यहाँ चाहिँ अलिकति मात्र खराब बाटो हो अरू त पुरै खतरा बाटो हो नि यार है केटा हेर्न सक्नुहुन्छ अहिले हामी यता चाहिँ के भन्छ हैन लालगढ आइसक्यौँ अब चाहिँ दाइहरू कहाँ हो मलाई थाहा भएन है अगाडि छ भन्दै थियो ओ यहीँको रहेछ भने दाइहरू त बुइलो यहीँको रहेछ होइन केटा हो फाइनली यहाँ दाइहरू भेटिसकेको रहेछ यहीँ को रहेछ भने सबजना त के छ के छ के छ दाइ ल दाइको चाहिँ होइन नयाँ नयाँ बाइक निकालेर मत छ दाइलाई है दाइको हेर्न सक्नुहुन्छ होइन यस्तो चाहिँ नयाँ नयाँ बाइक निकालेर है मस्त कुदा भने पछाडि चाहिँ भर्खर भर्खर निकालेको नयाँ बिफो रहेछ हाम्रो यहाँ बिचमा एम त चाहिँ जति पुरानो भयो नि हाम्रो लागि नयाँ हो है अरूको लागि पुरानो भयो नि मलाई केही बाल भएन मेरो लागि चाहिँ नयाँ हो त्यो चाहिँ है के हो RC 200 नम्बर प्लेट के यस्तो भएको के यस्तो भएको है RC 200 नम्बर प्लेट हेर्न सक्नुहुन्छ ट्राफिक चेकिङ रहेछ हामीले तर रोक्दैन मलाई थाहा छ किनकि हामी अलिकति ए बसले को रोक्छ यार हामीले छोरी न यता चाहिँ के हो टिभिएसको सोरुम होन्डाको सोरुम है सबै यहाँ चाहिँ सोरुम रहेछ त यार यमाको सोरुम तर देखिनँ यार मैले यहाँ बर्दिवासमा कहाँ हो यतिबाट त कस्नु पर्ने हो त्यो नट खुला छ 10 नम्बर खतरा देखे दाई यो रोड आउनु मात्र के हो नयाँ नयाँ बाइक खतरा देखिरहेको केटा होइन भिभो पूजा सुजा यस्तो भएछ होइन है मजा त खतरा आउँछ नि यार यता चाहिँ हेर्न सक्नुहुन्छ होइन मैले यहाँ अहिले भर्खर पेट्रोल पनि हालेर आइसक्यौँ होइन यस्तो यार होइन 500 को पेट्रोल हालेको यस्तो यार थोरैको भएको छ भने धेरै हुनुपर्ने थोरै भएको छ भने कोही किन हो 500 त अलिक धेरै हुनुपर्ने भनेको त्यही
होइन त केटा हो यहाँ हेर्न सक्नुहुन्छ हामी अब निस्किन लागेको केटा हो है उहाँ चाहिँ उसको चाहिँ डिपी किलो निकाले होइन यार डिपी किलो निकाले झन् ठुलो आउँछ यहाँ सी आरवान फाइभ अबुई सबजना ल सबजना रेडी है ल निकाल अब बिस्तारै बिस्तारै जानुपर्छ होइन सबजना भन्दै बिस्तारै जानुपर्छ भन्दै होइन ओहो आइसायो लगेर होइन बिफोरलाई सक्नुपर्छ अब कहाँ आउँछ यार है कहाँ आएको अनि मैले उताबाट चिरे तपाईँ त उति उति हिँड्ने यार कहाँ आउँदा हिँडेको अफलाइन कहाँ हिँड्ने दाइ तपाईँ तपाईँ उता कहाँ हिँडेको उता उता हजुर होइन क्या दा दाइ त उता उता हिँड्छ यार कहाँ हिँडेको उता ओ बुढी दाइ दाइ जुम जुम खोइ त हिँड्दै हिँड्दै यार यस्तो होइन अहिले त केटा होइन खतरा कुदाउन मन गरिरहेको होइन अगाडि हेर्न सक्नुहुन्छ आरसी सिएक्सओ कि आरएक्सओ होइन यहाँ आरवान फाइभ भिफो पछाडि एनएस त्यसपछि एउटा अझै एनएस त्यसपछि एउटा अझै एनएस तिनवटा एनएस त के हो यार कुदाउनु पर्ने यार त सही कुछ भने यार होइन कतरा कुछ हेरौ किन होइन यस्तो होइन मेरो बाइक अलिकति किन अगाडि कुद्छ भने त
एनएससँग रेस परेर जाऊ हेर्न सक्नुहुन्छ होइन ऊ अगाडि ल केटा होइन मैले भन्दै थिएँ अगाडि चेकिङ होला मैले भन्दै थिएँ केटा अगाडि चेकिङ होला ल केटा होइन अगाडि चेकिङ छ हेरौँ अब के हुन्छ मैले केटा होइन भन्दै थिएँ अगाडि चेकिङ होला भन्दै सबजना सँगै हो फुटबल हो अस्ति त पुलिसलाई बर्दिवासले जितिसक्यो नि हस् हस् जुम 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 दाइ जुम जुम होइन केटा मेरो त चेकिङ सेकिङ भएन है एनएसबाट त यस्तै प्रब्लम हो यार ए मेरो भाइ के यस्तो लम लम उता डाइ त होइन उता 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 गर गर्न हान्नु भने यार उता उता गर त्यही त उता उता अब झन् आफ्नो लाइन यहाँ छ उता उता गर हान्छ यार म कहाँबाट कटाउनु थाहा थिएन यार कति भाग एकदम माटो पछाडि फ्लाइवे हानेर आउँछु तिमी पनि लम्बै भाग्छ चलो चलो होइन केटा यहाँ हेर्न सक्नुहुन्छ होइन सब बाइकहरू होइन केटा यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी उता के भन्छ विमानकोबाट जान लागेछौँ होइन विमानकोबाट जान लागिरहेछौँ उता हेर्न सक्नुहुन्छ सबजनालाई यता चाहिँ मेरो बाइक एनएस यहाँ दाइको हेर्नु सक्छ होइन सियाक्सो कि कुन हो है दाइ हाई भनिदिनु त उता यहाँ दिदी यो चाहिँ नाम्रो दाइको नयाँ है उता चाहिँ आरसी हाई भनिदिनु न यहाँ चाहिँ एनएस होइन होइन केटा यहाँ हेर न यहाँ हेर न होइन मैले यहाँ आज त्यस्तो सुताएको थिएँ कहाँबाट यस्तो सुत्यो थाहा नि भएन यार हावा अलिकति थोरै भएर हो यार हावा चाहिँ गाउनुपर्छ अगाडिमा अगाडिमा नि ठिकै हो त्यही पनि यस्तो म सुताएको थिएन कहाँ सुत्यो भने थाहा नै भएन टिक्चा टिक्चा केटा होइन अब सिधै हामीले होइन बाइकमा भेट्नुपर्छ अगाडि राइड हान्दाखेरि है त केटा केटा यहाँ हेर्न सक्नुहुन्छ है उहिले हान्दै गएर खा केटा हो दाइ ओ दाइ हिँडौँ न त हिँडौँ न हिँडौँ न ओए आरसी के साह्रो कुदाएको ल केटा होला अगाडि आरसी र एनएस एनएस छ होइन ल अब त होइन दुइटैले हान्नुपर्छ हामीलाई यस्तो पाराले हुँदैन हेर होइन केटा अहिले अहिले केटा होइन मेरो एन्टीले सुस्तो भएको थियो भने
यस्तो होइन केटा हो क्या ग्यारेज स्यारेजमा एकछिन रुकेर हावा चेक गर्नुपर्ने जस्तो छ यार। मेरो पछाडिको टायरमा अलिक थोरै हावा भयो जस्तो छ यार। सबजना केटा कुदाउन थाल्यो सबजना। यस्तो यहाँ ए केटा अन्टी कोटी एक्सन हेऱ्यो बा बा भन्छ त के कुदाको के साह्रो कुदाको ल के भएको के भएको त खोइ के भएको मान्छे छ त ए यहाँ त घोडाको रहेछ घोडा यहाँ चाहिँ तल झरे रहेछ केटा होइन त्यट घोडा रहेछ घोडा हो कि के होइन केटा मलाई पनि थाहा भएन घोडा जस्तै छ यार अनि यस्तो चाहिँ होइन निकालिदिउँ न यसलाई निकालिरहेको छैन यसरी त्यहाँ रसी बाँधेर उसलाई निकाल्नु पर्ने हुन्छ क्या माथि होइन केटा ओहो केटा सबजना चाहिँ अगाडि गइसक्यो म मात्र पछाडि भयो जस्तो छ यार हामीलाई नि अगाडि निस्किनु पर्छ केटा यो अहिले कुन ठाउँ हो कोही थाहा नै भएन यार ओ बु ल उता आरसीलाई कुदाएको कस्तो आने हो पुरै होइन केटा एनएसले त पुरै सुताइदिएको थियो भने एनएसले त पुरै सुताइदिएको छ के हो यस्तो यस्तो अब सुताए सुताए पुरै सुताइदियो एनएसले एनएसले त एनएसले नि यस्तो सुताउने यस्तो पुरै सुताइदिएको थियो एनएसलाई कुन अनि है पुरै सुताइदिएको थियो कर्नरमा त ल हो क्या अब केटा हेर्न सक्नुहुन्छ होइन यहीँ रहेछ के म्याच स्याच